नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। नमस्कार, म पुष्पा श्री कार्की। सुरुमा मुख्य समाचार। निष्ठाको राजनीतिको कसीमा माओवादी केन्द्रको 8औं महाधिवेशन, विकृतिले भरिएको वर्तमान दुरावस्थाले निकास पाउनुपर्नेमा जोड। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनको बन्द सत्रमा अध्यक्ष दाहालको राजनीतिक र देव गुरुङको विधान मस्यौदा प्रतिवेदन पेश। प्रतिवेदनमाथि छलफल गर्न 25 समूह विभाजन। इलामको सीमान्त गाउँ सन्दकपुरमा नेपाल भारत सीमा विवाद, गाउँपालिकाले थालेको भ्यू टावर निर्माणमा भारतीय पक्षको किचलो। भिजिट भिसामा विदेश जाने विकृति बढ़िरहेको भन्दै यसमा कडाई गर्न सांसदहरूको सरकारलाई ध्यानाकर्षण। भिजिट भिसामा विदेश गएर दुःख पाउने गरेको भन्दै चिन्ता। काठमाडौँ सहित 8 जिल्लाका बालबालिकालाई आजदेखि लगाइने भनिएको फाइजर खोप अभियान स्थगित। खोपका लागि सिरिन्ज अभाव भएको स्वास्थ्य मन्त्रालयको भनाई। सोमालियाका प्रधानमन्त्री मोहम्मद रोबेल पदबाट निलम्बित। रोबेलमाथि भ्रष्टाचार र सार्वजनिक जग्गाको दुरुपयोगमा संलग्न भएको आरोप। र एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपमा नेपाली महिला टोलीको लगातार 5औं जित। उपाधिका लागि आज उज्बेकिस्तानसँग खेल्ने। अब समाचार विस्तारमा। देशको राजनीतिमा सशक्त भूमिका राख्न सफल नेकपा माओवादी केन्द्रको पछिल्लो अवस्था निकै चुनौतीपूर्ण रहेको छ। थुप्रै राजनीतिक परिवर्तनको सपना बाँडेको माओवादी जनयुद्ध एमालेमा गएर विलीन भएसँगै पुनः किनारा लाग्न थालेको विश्लेषण भइरहँदा माओवादी केन्द्र 8औं महाधिवेशनबाट निष्ठाको राजनीतिको कसीमा खरो उत्रने प्रयासमा छ। जनकेन्द्रित आर्थिक अभियान, आडम्बरी भन्दा वस्तुगत अवस्थाको विश्लेषण सहित देशभित्र रहेका स्रोत साधन केन्द्रित भई उत्पादन क्षेत्रलाई सशक्त रूपमा परिचालन गर्न सके मुलुक र माओवादीका लागि त्यो नै उपलब्धि हुनेछ। देशको राजनीतिमा सशक्त भूमिका राख्न सफल नेकपा माओवादी केन्द्रको पछिल्लो पार्टीगत सांगठनिक संरचना निर्माण अन्तिम चरणमा पुग्दा पार्टीभित्रको वैचारिक र सांगठनिक अवस्था आफैमा कमजोर देखिन पुगेको छ। राष्ट्रिय सम्मेलनबाट रातारात महाधिवेशनको स्वरूपमा परिणत भएको माओवादी केन्द्रको 8औं महाधिवेशन हेर्दा आन्तरिक अवस्था र पार्टी पंक्ति कति नाजुक छ भन्ने इंगित गर्दछ। लामो समयदेखि आफूलाई सशक्त राजनीतिको केन्द्रबिन्दु मान्ने माओवादी अध्यक्ष प्रचण्डले दिनानुदिन राजनीति भित्रको अस्ताउँदो सूर्यको परिणति भोग्दै गरेको सर्वत्र देखिएको छ। उनका भाषणमा पछिल्लो समय कुनै दम देखिँदैन। एकपटक बोल्ने, अर्को पटक आफैले बोलेको कुरा आफै काट्ने, अवसर पाउँदा नेताहरू समेट्न नसक्ने, बाहिर रहँदा सिद्धान्त र निष्ठा भन्दा टाढा बस्ने माओवादी क्रमशः मूलधारको राजनीतिबाट स्खलित भइरहेको त छैन, सोचनीय विषय छ। माओवादीकै नेतृत्वमा देशभित्र कहाली लाग्दो हत्या हिंसाको राजनीति मौलायो। माओवादी शान्ति प्रक्रियामा आएसँगै विसंगतिपूर्ण राजनीति त किनारा लाग्यो, तर त्यसका अवशेषहरू जिउका तिउछन्। थुप्रै राजनीतिक परिवर्तनको सपना बाँडेको माओवादी जनयुद्ध एमालेमा गएर विलीन भएसँगै पुनः किनारा लाग्न थालेको माओवादीको उदयीकरण हुन सकेको छैन। देशको मूल नेतृत्वमा पटक पटक दावेदारका रूपमा आफूलाई उभ्याएका प्रचण्डले दुई पटक प्रधानमन्त्री हुँदा देशलाई आर्थिक जर्जरताबाट माथि उठाउने कुरा त परै जाओस्, सामान्य विकृति विसंगति पनि हटाउन सकेनन्। देशभित्र मौलाएको भ्रष्टाचार बारे माओवादीको मौनता किन? प्रश्न अनुत्तरित छ। आज पनि माओवादी केन्द्र सत्तारूढ पार्टी हो। स्वयं प्रचण्डको भाषणलाई आधार मान्ने हो भने उनी यतिखेर प्रधानमन्त्री भन्दा पनि शक्तिशाली छन्। तर न्यायिक क्षेत्र गिजोल्नेदेखि संसदलाई निकम्मा बनाउनेसम्म उनको भूमिकालाई हेर्दा देशको राजनीति लाज मान्नुपर्ने अवस्थामा देखिन्छ। आफैले ल्याए भन्ने गरेको संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता माओवादीकै कारण बदनाम भइरहेको छ। देशभर यतिखेर मन्त्रालयको खेती नै भइरहेको छ। देशमा कति मन्त्रालय छन् भन्ने बारे नागरिकले
चासो दिन छोडिसकेका छन्। एउटै भवनको झ्यालभरि मन्त्रालयका बोर्ड नै बोर्ड छन्। अर्कोतर्फ माओवादीले ल्यायो भनेको परिवर्तन जनताले अपनाउन सकेका छैनन्, बरु देशको दुरावस्थाको कारक ठानेका छन्। गणतन्त्र र धर्मनिरपेक्षता संकटमा परिसकेको छ। यस विषयमा जनताले पटक पटक प्रश्न गरिरहेका छन्। यी सवालहरूको जवाफ दिन माओवादीको वर्तमान नेतृत्व चुकेको छ। सर्वत्र विकृति नै विकृतिले भरिएको वर्तमान दुरावस्थाकै कारण आज देश जनशक्ति विहीन हुँदैछ। सम्पूर्ण नागरिकहरू जीवन जिउनकै लागि विदेशी भूमिमा आश्रय लिन पुगेका छन्। देशभित्रको निराशापूर्ण राजनीतिको जननी को हो गम्भीर ढंगले समीक्षा हुन सकेको छैन। खोक्रा प्रशंसामा रमाउने आत्मा केन्द्रित नेतृत्व वस्तुगत समीक्षामा उत्रिने अवस्था पनि छैन। यी समग्र अवस्थामा केन्द्रित नभई प्राविधिक रूपमा गरिने अधिवेशन, महाधिवेशन र भेलाले सार्थकता पाउला या नपाउला त्यो आफैमा अनुत्तरित छ। जे होस्, नेकपा माओवादीको विगत सम्झन लायक नभए पनि आइतबारदेखि जारी 8औं महाधिवेशनले आशा लाग्दो वातावरण सिर्जना गर्न सके देशका लागि लाभदायी हुनेछ। जनकेन्द्रित आर्थिक अभियान, आडम्बरी भन्दा वस्तुगत अवस्थाको विश्लेषण सहित देशभित्र रहेका स्रोत साधन केन्द्रित भई उत्पादनको क्षेत्रलाई सशक्त रूपमा परिचालन गर्न सके देश र माओवादीका लागि त्यो नै उपलब्धि हुनेछ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक दस्तावेज प्रस्तुत गर्नु भएको छ। सोमबारदेखि शुरू भएको नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा अध्यक्ष दाहालले राजनीतिक दस्तावेज प्रस्तुत गर्नु भएको हो। त्यसैगरी नेता देव गुरुङले पार्टीको विधान मस्यौदा प्रस्तुत गर्नु भएको छ। प्रस्तुत दस्तावेजमाथि छलफल गर्नका लागि 25 वटा समूह विभाजन गरिएको छ। मंगलबारदेखि समूहगत छलफल शुरू हुने भनिएको छ। अध्यक्ष दाहालले प्रस्तुत गर्नुभएको दस्तावेजमा नेपाली मौलिकता र विशेषता सहितको नेपाली पुँजीवादी क्रान्ति सम्पन्न भएको र नेपाली मौलिकता र विशेषताको समाजवाद प्राप्तिका लागि अघि बढ्ने कुरा उल्लेख भएको माओवादी केन्द्रका नेता शक्ति बस्नेतले बताउनुभयो। समाजवाद प्राप्तिको बाटो र प्रक्रिया पनि आफ्नै प्रकारको हुनु मूल विषयवस्तु दस्तावेजमा रहेको उहाँले बताउनुभयो। गणतन्त्र पनि होइन, यो पुरानो संसदीय प्रणाली मात्र पनि होइन, यो नेपाली विशेषता र मौलिकता सहितको संघीय लोकतान्त्रिक गणतन्त्रको हामी आज अभ्यास गरिराखेका छौँ र यो संघीय लोकतान्त्रिक गणतन्त्रका उपलब्धिहरू र यसका भावनालाई लागू गर्दै जाने क्रममा लागू गर्दै जाँदा हामी समाजवादको आधार निर्माण गरेका हुनेछौँ। आइतबारदेखि शुरू भएको माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन 5 दिनसम्म चल्नेछ। माओवादी केन्द्रको 8औं महाधिवेशन काठमाडौँमा जारी छ। यो महाधिवेशनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तयार पार्नु भएको झण्डै 250 पृष्ठ लामो वैचारिक तथा राजनीतिक दस्तावेज प्रस्तुत भएको छ। प्रस्तुत दस्तावेजले पार्टीलाई मात्रै नभई समग्र मुलुकलाई नै रणनीतिक रूपले अघि बढाउने दाबी माओवादी नेताको छ। शान्ति प्रक्रियामा आइसकेपछि पटक पटक सरकारमा गएको माओवादी पछिल्लो समय खुम्चिँदै गएको साखलाई नयाँ वैचारिक तथा राजनीतिक दस्तावेजले पुनः शक्ति आर्जन गर्न सक्ला त चर्चाको विषय बनेको छ। शान्ति प्रक्रियामा आएको झण्डै 15 वर्ष पूरा गरिसकेपछि नेकपा माओवादी केन्द्रले यति बेला आफ्नो 8औं महाधिवेशन गर्दैछ। 15 वर्षीय अवधिमा पटक पटक सरकारमा रहिसकेको माओवादी यसबीचमा थुप्रै पटक टुटफुट र विभाजन खेपेर झनझन खुम्चिँदै गएको देखिन्छ। आफू कमजोर हुनुको कारणबारे माओवादीले जारी महाधिवेशनबाट नयाँ आयाम सुरु गर्ने र पार्टी सुदृढ र शक्तिशाली बनाउने रणनीतिमा लागेको छ। अध्यक्ष दाहालले तयार पारेको प्रतिवेदनले त्यसलाई पुष्टि गर्ने प्रतिनिधिहरूको विश्वास छ र नेपालको एउटा समग्र आर्थिक, भौतिक, नैतिक सम्पूर्ण पक्षलाई कसरी माथि उठाउँछ भन्ने कुरो अब केही समयमा तपाईँहरूको माझमा त्यो दस्तावेजले सामने राख्छ। यो दस्तावेज नेकपा माओवादी केन्द्रको कार्यकर्ता नेताहरूले मात्र अवलम्बन नगरिकन यो जनताका माझमा जुन किसिमको नीति अब आउँदैछ त्यो नेता कार्यकर्ता सबैले यसलाई चाहिँ अनुसरण गरेर यसलाई चाहिँ लागू गर्नलाई सबै चाहिँ अटोमेटिकली बाध्य हुनेछ। यो मूलतः यसलाई अब यो हाम्रो केन्द्रीय सदस्य प्रदेश सदस्यहरूले कार्यान्वयनमा लाने सही किसिमले त्यसलाई बुझेर त्यसलाई एउटा के भन्छ तालिमको रूपमा लैजाने र कार्यान्वयनको रूपमा लैजाने हो भने वास्तवमा नै अब यो धेरै ठुलो कुरा आएको छ
यो कार्यान्वयन यो दस्तावेज कार्यान्वयन जब हामी इमान्दारी साथ गर्छौँ देश माओवादीमय हुनेछ। माओवादीले 10 वर्ष सशस्त्र सङ्घर्ष गरेर शान्ति प्रक्रिया मार्फत बहुदलीय राजनीतिमा आएको हो, तर नेतृत्व सत्ता र शक्तिलाई मात्र प्राथमिकता दिएको र सिद्धान्तभन्दा सत्तामुखी हुँदै गएको आरोप माओवादीलाई छ। यसैलाई मध्यनजर गरेरै होला महाधिवेशनमा माओवादीले शान्ति प्रक्रियापछि लिएको कार्यदिशाबारे पनि छलफल गरेको छ। शान्ति प्रक्रियामा आइसकेपछि कतिपय शासकीय स्वरूपका कुराहरू पनि आएका छन्, कार्यकारी राष्ट्रपतिको कुराहरू आएको छ र अहिलेसम्म भएका जुन उपलब्धिहरू छन् यसको संरक्षण कसरी गर्ने र यो अहिले बनेको संविधानको सुरक्षा कसरी गर्ने, यसैलाई अलिकति अगाडि बढाएर लग्नुपर्छ र यो संविधानको रक्षाका निमित्त र यसमा भएका कतिपय कमी कमजोरीहरूलाई कसरी सच्याएर लग्ने भन्ने किसिमबाट यसको नेतृत्वदायी र यसको संरक्षकर्ताको रूपमा अगाडि बढ्नुपर्छ। जनयुद्ध कालदेखि निरन्तर पार्टीको नेतृत्व गर्दै आएको दाहालका सहयात्री डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा बादल, नेत्रविक्रम चन्द विप्लव, लेखराज भट्ट लगायतका नेताहरू छैनन्। दाहाल सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध हुन आह्वान गरिरहँदा तत्काल नै त्यसको सम्भावना भने देखिँदैन। शान्ति प्रक्रियामा आएको 15 वर्षमा 11 पटक सरकारमा सहभागी भइसकेको माओवादी जारी महाधिवेशनबाट पुनः तङ्ग्रिने प्रयासमा छ। तर पछिल्लो समय झनपछि झन खुम्चिँदै गएको माओवादीले यस महाधिवेशनबाट गुमाएको शक्ति आर्जन गर्ला या सत्ता शक्ति र नातावादमै रुमलिँदै अझै शिथिल हुँदै जाला, त्यो भने उसको भावी रणनीतिले नै तय गर्नेछ। माउन्टेन टेलिभिजन HD का लागि बटुक राजगिरीको रिपोर्ट। जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले निर्मला कुर्मी र नकुन्नी धोबीको हत्याको घटनाको सत्य तथ्य बाहिर नआउनुले सो घटना राज्यकै मिलेमतोमा भएको शंका उब्जिएको जिकिर गर्नुभएको छ। सोमबार निर्मला कुर्मी र नकुन्नी धोबीको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै माइती घर मण्डलामा जारी अनिश्चितकालीन धरना र रिले अनसनमा बसेकाहरूलाई भेट्दै अध्यक्ष भट्टराईले घटना शंकास्पद भएको टिप्पणी गर्नुभएको हो। यो घटना हेर्दा त्यहाँ केही अपराधजन्य गतिविधि भएको छ भन्ने अनुमान गर्न सकिन्छ। एउटा विधवा महिला जसका छोराहरू शङ्कास्पद ढङ्गले मारिएका छन् र उनको सम्पत्ति अपत्यारिलो ढङ्गले कसैको नाममा हस्तान्तरण गरिएको छ र उनी आफै बेपत्ता पारिएकी छन् र उनलाई कुटपिट गरेको लथरपर्दा गरेको देख्ने प्रत्यक्षदर्शीहरू छन् भने योले चाहिँ शङ्का चाहिँ निश्चित रूपमा उब्जाउँछ। निर्मला कुर्मी तथा नकुन्नी धोबीको हत्या प्रकरणमा छानबिन समितिले पेश गरेको प्रतिवेदन अविलम्ब सार्वजनिक गर्न र निर्मला कुर्मीको घटनाको छिटो भन्दा छिटो सुरुदेखि नै अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्न माग गर्दै बाँकेदेखि आएर पीडित परिवार र महिला अधिकार कर्मीहरूले माइतीघर मण्डलामा धरना गरिरहेका छन्। महिला अधिकार कर्मी रुबी खानले आफूहरू महिनौदेखि न्यायका लागि धरना बसेको भए पनि सरकार आफूहरूको मागमा संवेदनशील नभएको बताउनुहुन्छ। उहाँले महिलालाई न्याय दिने सम्बन्धमा सरकार उदासीन रहेको बताउनुभयो। हाम्रा साथीहरू सबै बिरामी पनि हुनुभएको छ तर पनि सरकारले अहिलेसम्म हामीलाई न्याय दिएको छैन। जुन छानबिन समिति सरकारले आफै पनि बनाएको थियो, कार्तिक 2 गते जुन बनाएर छानबिन समिति हामी स्थानीय घटना उसमा पठाउँछौँ र त्यसले जे छानबिन गरेर ल्याउँछ त्यो हामी कार्यान्वयन तत्काल गर्छौँ भनेर गृहमन्त्रीजीले भन्नुभएको थियो, प्रवक्ताजीले गृह मन्त्रालयको प्रवक्ताजीले भन्नुभएको थियो र हाम्रो वार्ता भएको थियो। त्यसअनुसार छानबिन समितिले गएर काम पनि गर्यो। छानबिन समितिले जे छानबिन गरेर प्रतिवेदन ल्याएको थियो अहिलेसम्म कार्यान्वयन भएको छैन, सरकारले अहिलेसम्म कार्यान्वयन गरेको छैन। अधिकार कर्मीहरूले माग पूरा गर्न सरकार गम्भीर हुनुपर्ने बताएका छन्। माग पूरा नहुन्जेल धरनाको कार्यक्रम जारी रहने उनीहरूको भनाइ छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल धनुषा जिल्लाका नेता तथा कार्यकर्ताहरूले लोसपाको केन्द्रीय पार्टी कार्यालयमा धरना दिएका छन्। पार्टी अध्यक्ष महन्त ठाकुरले मनोमानी ढंगले प्रदेश र जिल्लाहरूमा पदाधिकारी चयन गरेको भन्दै सोमबार लोसपाको केन्द्रीय पार्टी कार्यालयमा नेता तथा कार्यकर्ताहरूले शान्तिपूर्ण धरना दिएका हुन्। धरनामा उपस्थित लोसपा कार्यकर्ता बिन्दु ठाकुरले अध्यक्षले गरेको निर्णय स्वीकार्य हुन नसक्ने भन्दै निर्णयलाई सच्याउन जोड दिनुभयो। उहाँले एक व्यक्ति एक पदको कुरा पार्टीमा लागू गरेर पार्टीलाई सबल बनाउनु पर्ने माग रहेको बताउनुभयो। त्यो भन्दा धेरै साथीहरू असन्तुष्ट छन्, यो निर्णय मान्दैन रे। सबै साथीहरूको त्यो आवाज छ। त्यो निर्णयलाई हामीले
यहाँ आएछु आफ्नो अध्यक्षज्यूहरूसँग यो निर्णयलाई सच्याउनुहोस् अनि सबै एकजना वन मैन वन पोस्ट भन्छ नि त्यो वन मैन वन पोस्टको कुरा जुन छ त्यो पार्टीमा लागू गरेर अनि पार्टीलाई सबल बनाउने खालका निर्णयहरू गर्नुहोस्। उहाँले पार्टी अध्यक्ष ठाकुरले अहिलेको युगमा एकल निर्णय अलोकतान्त्रिक मानिने भएकाले पार्टीभित्र लोकतन्त्रको मूल्य मान्यता हुनुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले समाजसँग बालबालिकालाई जोड्न आवश्यक रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा भरोसा छात्रवृत्ति अभियान शुरू गर्दै महामन्त्री थापाले समाजसँग बालबालिकालाई जोड्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले कोरोनाका कारण बुवा आमा गुमाएका बालबालिकाहरूको शिक्षामा कुनै बाधा नआओस् भनेर भरोसा छात्रवृत्ति अभियान शुरू गरेको जानकारी दिनुभयो। अहिले सुरुमा हामीले कोभिडबाट सुरु गऱ्यौँ, तर अरू डिजास्टरहरूमा पनि आफ्नो अभिभावक जसले गुमाउनु भएको छ, एकजना दुईजना, जसले खास गरिकन जसको पढाइ चाहिँ अवरोध नहोस् र के भन्न पाओस् भने थ्याङ्कफुल हामीप्रति कोही हामीले त के भनेको पनि यसमा अलिकति धेरै साथीहरू जोड्नुपर्छ भनेर यहाँ कोही हामी अभियन्ताको नाम आउन पनि आवश्यक भएन। हामीलाई कसैले थाहा पनि हामीलाई के पनि खालि तर के भने उस समग्र नेपाली सोसाइटीप्रति ऊ चाहिँ उसले अलिकति कृतज्ञ भइदियोस्, उसले विश्वास गरोस्। नेपालमा चाहिँ हजारौँ खराब कुराको बिचमा पनि देयर इज समथिङ, कुनै तत्त्व छ जसले हामीलाई बाँधेर राखेको छ भन्ने कुरा, एउटा भरोसा समाजप्रति होस् भन्ने एउटा प्रयत्न हो। भरोसा छात्रवृत्ति अभियान 7वटै प्रदेशका 2-2वटा जिल्लामा सञ्चालन हुनेछ। उक्त जिल्लाहरूमा कोरोनाको कारण आमा बुवा गुमाएका विद्यार्थीहरूको शिक्षाका लागि सहयोग गर्ने र आवश्यकताको आधारमा छात्रवृत्ति रकम उपलब्ध गराइनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल र भारतको सिमानामा लामो समयदेखि विवाद र मिचामिचको अवस्था अहिले पनि जस्ताको त्यस्तै छ। इलामको सन्दकपुर डाँडामा सन्दकपुर गाउँपालिकाले थालेको भ्यू टावर निर्माणमा भारतले बारम्बार किचलो गरिरहेको छ। इलामको सन्दकपुर डाँडामा सन्दकपुर गाउँपालिकाले थालेको भ्यूटार निर्माणमा भारतीय पक्षले किचलो गरेको छ। नेपालकै जग्गामा बन्दै गरेको भ्यूटार निर्माणमा भारतीय सीमा सुरक्षा बल एसएसबीले रोक लगाएको हो। गत वर्ष नेपाल भारत पूर्वी सीमावर्ती क्षेत्रमा एसएसबीले जबरजस्ती पिलर गाडेर निकालेको विवाद अझै बल्झँदै गएको छ। सूर्योदय नगरपालिकाको हिले भन्ज्याङमा एसएसबीले राति पिलर गाडेको थाहा पाएपछि त्यहीँ पुगेर स्थानीयले पिलर गाड्न रोकेका थिए। त्यस क्षेत्रको जौबारीमा रेड पाण्डा नेटवर्कले 350 रोपनी जग्गा किनेर रेड पाण्डाको आहार संरक्षण गर्ने काम गरिरहेको छ। त्यो ठाउँ पनि आफ्नै हो भनेर भारतीय पक्षले हस्तक्षेप गर्ने गरेको छ। एसएसबीले घरिघरि सिमानामा समस्या बल्झाइरहने गरेको छ। केही समय अघिदेखि सीमामा समस्या नभए जस्तै गरे पनि सानोतिनो समस्या अहिले पनि देखिरहने गरेको छ। जस्तो चाहिँ नेपालका सीमा खास गरेर भारतसँग जोडिएका सीमा स्थलहरू पटक पटक भारतद्वारा मिचिने गरिएको छ। यसको 2-3वटा कारक तत्त्व जस्तो देखिन्छ। पहिलो चाहिँ हाम्रो देशको राजनीतिक नेतृत्व राष्ट्रियताप्रति सबै राजनीतिक दलहरू एकमुष्ट ढङ्गले वफादार हुन सक्दैनन्। राजनीतिक नेतृत्वमा पुग्नका लागि भारतको गुलामी गर्ने र त्यो गुलामीका लागि नेपालका सीमाहरूलाई सम्झौता गरिदिने एउटा समस्या छ भने अर्को चाहिँ सीमा स्थलमा हाम्रो जसरी खुल्ला सिमाना छ त्यसका कारणले पनि समस्या भइरहेको छ भने म ठुल दाइ र नेपाल चाहिँ सानो भाइ भन्ने जस्तो भारतको राज्य संयन्त्र यहाँको प्रहरी प्रशासन सीमा सुरक्षा बलले जुन खालको हरकत देखाउँछ त्यसको प्रतिकार गर्नका लागि स्थानीय जनता नेपालको समग्र राज्य संयन्त्र नलागेको कारणले पनि यो समस्या हो। पटक पटक सिमानामा भएको विवादले स्थानीय समस्यामा पर्न थालेका छन्। पशुपति नगरको फाटकमा भारतीय तर्फबाट 10 गजा क्षेत्रमा गुम्बा बनाइएको छ। गुम्बा बन्न थालेपछि नेपालको तर्फबाट पटक पटक पहल गरे पनि संरचना बनाएर छाड्यो। त्यहाँ केन्द्रबाटै नापिटोली गएर नाप्दा पनि त्यो स्थान 10 गजा भित्रै देखियो, तर पनि संरचना बनाउन भने रोकिएन। त्यो एउटा खोल्सामा थियो, पल्लो खोल्सामा, अनि त्यो खोल्सादेखि ओरको पल्लो डाँडामा चाहिँ थियो त्यो काँडे तार,
अनि अहिले आएर हेर्दाखेरि त्यो खोल्सामा उम्रिएको खानेपानीको मुहान चाहिँ इन्डियाको गैरीबासमा अस्ति त्यो एसएसपी क्याम्पले खाइरहेको छ र यस्तै 2600मा नेपाली भूभाग नै भारतपट्टि पारिएको छ। आधिकारिक र औपचारिक रूपमा त्यो भाग कता पर्छ भन्ने अहिलेसम्म टुङ्गो लगाइएको छैन। त्यहाँका बासिन्दाको नेपाली नागरिकता र नेपाली जग्गा धनी पूर्जा छ, तर एसएसबीले बेला बेला हतियार बोकेर नेपाली भागमा पस्ने र 10 गजा क्षेत्रभित्र संरचना बनाउने कार्य रोकेको छैन। जग्गा नापी गरेरै जग्गा उपलब्ध गराएको छ। उनीहरूको जमिन चाहिँ यो चाहिँ आफ्नो भोगाधिकारभित्रको जमिनहरू छ। यही म बस्दै गरेकै भूमि पनि जमुनाको भट्टराई, जमुनाको थेबे, खामदाग लगायतको परिवारको नाममा यो रजिस्टर भएको जग्गा हो र यो जग्गाहरूमा व्यक्तिगत संरचनाहरू निर्माण गर्दाखेरि हुने अवरोध, राष्ट्रिय सरकारी स्तरबाट बन्ने संरचनाहरूमा हुने अवरोध हुने गर्छ। यो अवरोध नहोस् भन्ने हाम्रो धेरै अगाडिदेखिको माग हो। इलामको 52 किलोमिटर सीमा भारतसँग जोडिएको छ। इलाम जिल्लाको भागमा पर्ने भारतीय सिमानामा जम्मा 146वटा सीमा स्तम्भहरू छन्। ती मध्ये मुख्य स्तम्भ 17वटा र सहायक स्तम्भ 83 र सानो स्तम्भ 46वटा भने पनि हाल मुख्य 16, सहायक 70 र सानो 21वटा मात्र भएका छन्। एक अध्ययनले पूर्वको मानेभन्ज्याङदेखि सांसदहरूले भिजिट भिसामा विदेश जाने विकृति बढिरहेको भन्दै यसमा कडाई गर्न सरकारले ध्यान दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसदहरूले भिजिट भिसामा विदेश जाने र उतै बस्ने प्रचलन बढ्दा नेपालीहरूले दुःख पाउने गरेको भन्दै यसमा कडाई गर्न सरकारको ध्यानकर्षण गराएका हुन्। बैठकमा बोल्दै सांसद रामेश्वर राय यादवले भिजिट भिसाको नाममा विदेश जानेहरूले कानूनी व्यवस्थापन राम्रो नहुँदा दुःख पाउने गरेको बताउनुभयो। एकातिर मन्त्रालयको भूमिका एकातिर र त्यो काममा लगाउने त्यो पक्ष जुन छ त्यो र जाने पक्षहरूको बिचमा कोअर्डिनेसन नभएको कारणबाट विभिन्न चोर बाटोबाट जाने गरेको भिजिट भिसाको नाममा वा भिसाको नाममा जाने र कानुनी यो व्यवस्थापन राम्रोसँग नभएको कारणबाट नेपाली कामदारहरूले दुःख पाउने अवस्था रहेको मैले महसुस गरेँ। सांसद अमृता देवी अग्रहरीले योग्य नागरिक मात्रै विदेश जानु देश हुने धारणा राख्दै तथा कामको प्रशिक्षण दिएर विदेश पठाउनु पर्ने भनाइ राख्नुभयो। त्यसको लागि हाम्रो नेपाल सरकार या हाम्रो चाहिँ मन्त्रालयले श्रम मन्त्रालयले के गरिरहेको छ, के प्रशिक्षण दिइरहेको छ, उनीहरूको भाषाको पनि अभाव हुन्छ, थुप्रै अभाव अर्को देशमा गएर हुन्छ। त्यसको लागि कमसेकम धेरै नभए 1.5 महिना या 3 महिना कोसिस गरे पनि हुन्छ। अलिकता योग्य बनाएर पठाइदिए राम्रो हुन्छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्यालले क्षमतावान कामदार पठाउन नसक्दा वैदेशिक रोजगारको व्यवस्था नै धरापमा परेको बताउँदै स्वदेशमा रोजगारी सृजना गर्न नसक्दा वैदेशिक रोजगारीलाई नै प्रश्रय दिनुपर्ने बाध्यता रहेको दुखेसो पोख्नुभयो। क्षमतावान चाहिँ नि हामीले स्किल वर्कर चाहिँ हामीले पठाउन नसक्दाखेरि हाम्रो वैदेशिक रोजगार व्यवसाय चाहिँ धराशायी भयो। अहिले हजुरलाई थाहा छँदैछ, अहिले चाहिँ नि 9 खर्ब चाहिँ विप्रेसन आउने भने 7 खर्ब पनि धेरै घटिरहेको छ। यो चाहिँ अहिले चाहिँ विदेशी मुद्रा सञ्चित घट्नु, हाम्रो इकोनोमीको चाहिँ नि डाउन साइजिङ हुनुमा चाहिँ यही विप्रेसन नै प्रमुख आधार देखिएको छ। त्यही हिसाबले गर्दाखेरि हामीले स्वदेशमा रोजगारी सिर्जना गर्न नसक्ने हो भने वैदेशिक रोजगारीलाई नै हामीले चाहिँ नि प्रश्रय दिनुपर्छ। सचिव अर्यालले भिजिट भिसालाई व्यवस्थित गर्न यस सम्बन्धी सम्बन्धित सरकारी निकायहरू, गृह मन्त्रालय, अध्यागमन, नेपाल प्रहरी, परराष्ट्र मन्त्रालय, पर्यटन, श्रम मन्त्रालय लगायतका उच्च पदाधिकारीहरू बसेर देखिएका विकृति र विसङ्गति हटाउनु पर्ने बताउनुभयो। उहाँले यस कामका लागि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले समेत अग्रसरता लिनुपर्ने बताउनुभयो।
काठमाडौँ सहित 8 जिल्लाका बालबालिकालाई आजदेखि लगाइने भनिएको फाइजर खोप अभियान स्थगित भएको छ। आवश्यक मात्रामा सिरिन्ज नआउँदा तत्काललाई 12 देखि 17 वर्ष उमेरका बालबालिकालाई दिने भनिएको फाइजर खोप अभियान तत्कालका लागि स्थगित गरिएको हो। खोपलाई आवश्यक पर्ने सिरिन्ज आउने मिति टुङ्गो नभएकाले तत्काललाई खोप लगाउने कार्य स्थगित गर्नु परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यसका साथै फाइजर खोपका लागि चाहिने खोलक पनि आउन बाँकी रहेको बताइएको छ। गत पुस 9 गते अमेरिकाले नेपाललाई थप 6,64,000 फाइजर खोप अनुदानमा दिएको थियो। यसअघि 57 जिल्लामा सुरु भएको मोडर्ना खोप अभियान भने चलिरहेको छ। 57 जिल्लाका 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई गएको 4 गतेदेखि सुरु भएको खोप अभियान पुस 14 गतेसम्म चल्नेछ। विभिन्न देशहरूमा उत्पादन भइरहेको कोरोना भाइरस विरुद्धको खोपको प्रभावकारिता हेरी हाल विश्वका अधिकांश देशहरूले खोप लगाइरहेका छन्। हालसम्म नेपालमा 3 करोड 92 लाख खोप आयात भएको छ भने पूर्ण मात्रा खोप लगाउनेको संख्या निकै न्यून रहेको छ। पछिल्लो समय आयात गरिएको कोरोना विरुद्धको खोप सिरिन्जको कमीका कारण यत्तिकै थन्किएको छ। कोरोना भाइरस विरुद्धको खोपको माग विश्व बजारमा नै चुलिएको छ। नेपालमा पनि यसको निकै चर्चा परिचर्चा भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले यो वर्षभित्र सबै नेपाली नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउने धारणा राखिरहँदा केही विज्ञहरूले खोपको उपलब्धता र खोप लगाउने नागरिकको इच्छा शक्तिले मात्रै उक्त लक्ष्य पूरा हुन सक्ने बताएका छन्। आपूर्ति तथा व्यवस्थापन शाखाका अनुसार नेपालमा खोपको अभाव नभएको तर खोप लगाउन सिरिन्जको कमीका कारण भण्डारणमा नै अलपत्र परिरहेको छ। नेपालमा पर्याप्त मात्रामा खोप आइसकेको तर खोप लगाउन आर्थिक प्राविधिक तथा व्यवस्थापकीय प्रक्रिया पूरा गर्न आवश्यक रहेकोले पूर्ण मात्रा खोपमा विलम्ब भएको सरकारी संयन्त्रको भनाइ छ। निश्चित रूपमा हामीले खोप पठाउँदाखेरि खोपकै अनुपातमा सिरिन्जहरू सबै ठाउँ पठाउँछौँ, तर कहिलेकाहीँ डिस्ट्रिब्युसनमा अब तलमाथि हुँदाखेरि प्रदेशहरूबाट पनि जिल्लामा पठाउने वा पालिकामा पठाउँदाखेरि सिरिन्ज र खोपको अनुपात मिलेन भने सिरिन्जको अभाव हुने चाहिँ हो। अब त्यस्तो केही ठाउँमा अब त्यस्तो भएको होला, केही ठाउँमा भएको अवस्था हो, तर हामीले सबै प्रदेशहरूमा अस्ति मात्रै सबै प्रदेशहरूमा उहाँहरूसँग भण्डारमा रहेको खोप र अझ हामीले जुन खोपहरू पठाउँदैछौँ त्यसको अनुपातमा सिरिन्ज हामीले पठाइसकेका छौँ। नेपालमा मुख्य गरी राजनैतिक अस्थिरता र भ्रष्टाचारका कारणले खोप प्राप्तिमा अनियमितता भएको सर्वसाधारणले आरोप लगाएका छन्। न्यून जनसङ्ख्या रहेको नेपालमा अझै पनि खोप लगाइ नसक्नु सरकारको लापरवाही भएको उनीहरूको आरोप छ। उनीहरूले अहिलेसम्म नेपाल अनुदानकै खोपमा निर्भर रहेकोले पनि खोप पुर्याउन विलम्ब भएको तर्क गर्छन्। सरकारी डाटा अनुसार त तपाईँको अब 30-40% खोप लगाएको देखिन्छ अहिलेसम्म होइन। खासै जनताले खोप लगाउनु पर्ने हो, किनभने म पनि एउटा कोभिड पीडितै हो भनौँ न। कोभिड लागेको मान्छे म। खोप नलाउँदाखेरि र लाउँदाखेरिको त्यो एउटा इफेक्टिभ चाहिँ अलिक नलागेको मान्छेलाई चाहिँ अलिक बढी असर गर्ने देखिएको छ। त्यो खोप लाउन चाहिँ म सबैलाई आग्रह गर्छु। खोप हामीसँग प्रशस्त छ, हामी दिइरहेछौँ भनेर त्यो खालको एउटा आइरहेछ। त्यसको लागि चाहिँ अब स्थानीय निकाय छन् त, हाम्रो त सरकार अहिले त स्थानीयबाट चलिरहेको अवस्थामा उहाँहरूले राम्रो समन्वय गरेर खोप वितरण गरेदेखि चाहिँ सबै जनताले खोप लाउनुपर्छ भन्ने एउटा मेसेज दिन चाहन्छु। पर्ने हो होइन, वास्तवमा चाहिने अब ल्याइसकेपछि भण्डारण गर्नुभन्दा पनि त्यसलाई चाहिने युजमा ल्याउनु पर्ने हो। सबैले चाहिने खोप लाउने वातावरण बनाउनु पर्ने हो। मलाई लाग्छ यो सम्बन्धित निकायको कमजोरी हो होइन। कोरोना भाइरसका नयाँ भेरिएन्टहरू देखा परिरहँदा अहिलेसम्म लगाएका खोपले काम नगर्ने हो कि भन्ने आशंका धेरैको मनमा छ। तसर्थ सरकारले विभिन्न भेरिएन्टको अवस्थामा जानकार भएर मात्रै समानुपातिक ढंगबाट खोप वितरण गर्नतर्फ जोड़ दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ बिन्दु अधिकारीको रिपोर्ट। सरकारले विदेश जानेहरूका लागि काठमाडौँ उपत्यकाका 4वटा अस्पतालबाट कोरोना विरुद्धको खोप लगाउन मिल्ने व्यवस्था गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार
सूचना जारी गर्दै विदेश जानेहरूका लागि काठमाडौँ उपत्यकाका 4वटा अस्पतालबाट कोरोना विरुद्धको खोप लगाउन मिल्ने व्यवस्था गरेको जानकारी दिएको हो। मन्त्रालयका अनुसार वीरेन्द्र सैनिक अस्पताल छाउनी, नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, सशस्त्र प्रहरी अस्पताल बलम्बु र टेको स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट खोप लगाउन सकिनेछ। 4वटा अस्पतालबाट एक मात्रा लगाउँदा हुने जोन्सन्स एन्ड जोन्सन्स खोप दिने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार खोप लगाउन जाँदा अनिवार्य रूपमा भिजा लागेको पासपोर्ट देखाउनु पर्नेछ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश सोलिन्द्र शमशेर जबराको राजीनामा मात्रै नभएर अनियमितता गरेर कमाएको सम्पत्तिको छानबिन गर्न माग गर्दै आन्दोलन जारी राख्ने बताउनु भएको छ। सोमबार सर्वोच्च अदालत परिसरमा बारले गरेको आन्दोलनलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले अब प्रधान न्यायाधीशको राजीनामा मात्रै नभई अनियमितता गरेर कमाएको सम्पत्तिको छानबिन गर्नुपर्ने माग राखेर आन्दोलन जारी राख्ने बताउनु भएको हो। अध्यक्ष श्रेष्ठले बिचौलियाको संरक्षक नै प्रधान न्यायाधीश भएकाले उहाँको सम्पत्ति छानबिन हुनुपर्ने बताउनुभयो। भ्रष्टाचार न्याय किनबेचको आधारमा जो कमाएका छन् त्यस किसिमको सम्पत्तिहरू कहाँ कति छन् के छन् भन्ने कुरा नागरिक समाजले पनि नागरिक आन्दोलनले पनि अब चोलेन्द्र शमशेर र उसका नातेदारहरू अनि उसका बिचौलिया न्यायाधीशहरू अरू बिचौलिया व्यक्तिहरू जो छन् उनीहरूको सम्पत्ति छानबिनको लागि हिजो मात्रै नागरिक समाजले हाम्रो डाक्टर गोविन्द केसीको लिडरसिपमा हिजो उजुरी दर्ता भइसकेको छ र सम्पत्ति शुद्धिकरणको तर्फबाट माध्यमबाट पनि यो छानबिन हुन सक्दछ। प्रधान न्यायाधीश जबराको राजीनामाको माग गर्दै नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरू सहित कानून व्यवसायीहरूले कार्तिक 14 गतेदेखि हातमा कालो पट्टी बाँधेर विरोध प्रदर्शन गर्दै आएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीमा अवस्थित 3औं दानव करिडोर निर्माणका पीडितहरू उचित व्यवस्थापनको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। उचित व्यवस्थापनको माग गर्दै उनीहरूले पटक पटक बुटवलमा आन्दोलन गरिरहेका छन्। रूपन्देहीमा अवस्थित 3औं दानव करिडोर निर्माणबाट पीडित हुनेहरूले बुटवलमा चरणबद्ध रूपमा विरोधका कार्यक्रम गर्दै आएका छन्। पीडितहरूले संघर्ष समिति नै गठन गरेर आफ्ना माग सम्बोधन गराउन बुटवलका मेयर शिवराज सुवेदीको पटक पटक ध्यानाकर्षण गरिरहेको तर कुनै सुनवाई नभएको पीडितहरूको गुनासो छ। मेयर सुवेदी माग सम्बोधनको साटो उल्टै कार्यालयमै नबसी भागिरहेको पीडितहरूको आरोप छ। बुटवल उपमहानगरपालिका अगाडि पटक पटक आन्दोलन तथा विरोधका कार्यक्रमहरू भइरहेका छन्। आन्दोलनकारीहरूले गत मंसिरदेखि नै चरणबद्ध रूपमा आन्दोलनहरू गरिरहेका हुन्। प्रदर्शनकारीहरूले करिडोर पीडित सबै सुकुम्बासीलाई लाल पूर्जा दिनुपर्ने र उचित व्यवस्था गर्नुपर्ने माग अघि सारेका छन्। विकासको नाममा जनताको बिचल्ली र विनाश गर्न नपाइने उनीहरूको तर्क छ। कोरिडोर हामीलाई चाहिएको थिएन, तर पनि राज्यले त कोरिडोर बनाउँछ भने यो कोरिडोर बनाइयोस्, तर जनतालाई उचित व्यवस्था र क्षतिपूर्तिको व्यवस्था नगरेसम्म पनि बनाउन पाइँदैन भन्ने म यहीँबाट मलाई घोषणा गर्न चाहेँ र पनि जनता कति पनि नाचिरहनु होला। रूपन्देहीको गौरवको आयोजनाको रूपमा रहेको 3औं दानव करिडोर निर्माण गर्दा विस्थापित हुनेहरू आन्दोलनमा उत्रिएका हुन्। करिडोर निर्माण गर्दा 700 बढी परिवार विस्थापित हुने अनुमान छ। तर जिम्मेवार निकाय बुटवल उपमहानगरपालिकाले भने माग सम्बोधनमा उदासीन भएको पीडितहरूको गुनासो छ। न्यायको माग गर्दै सड़कमा नारा लगाउन बाध्य भएको र माग पूरा नभए बुटवल उपमहानगरपालिकामा तालाबन्दी गरी सम्पूर्ण कामकाज नै ठप्प पार्ने पीडितहरूले चेतावनी दिएका छन्। 1600-1700 घर पुर्याएको छ त्यहाँ, तपाईले त्यही 1600-1700 को घर पुर्याएको मतलब याद छैन तपाईलाई?
तपाईँलाई 11 नम्बर वार्डमा कति मत पाउनु भएको छ तपाईँलाई थाहा छैन त्यो कुरा। त्यो 700 गरेर परिवार हुन्। त्यसकारण तपाईँहरू जसरी जितेर आउनुभएको छ, जनतालाई व्यवस्था गर्ने जुन कुचेष्टा गर्नुभएको छ, हेर्नुहोस् दुनियाँका इतिहासमा हेर्नुहुन्छ भने ठुल्ठुला बादशाहहरू पनि जनताका ताकतका अगाडि, श्रमजीवी जनताका अगाडि ढलेको इतिहास छ। तपाईँ पनि कुनै बादशाह होइन। करिडोर पीडित जनताको उचित व्यवस्थापन आफूहरूको पहिलो शर्त रहेको आन्दोलनरत पक्षको भनाइ छ। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। नेपाल प्रहरीले सुरक्षाकर्मीहरूमा बढ्दो आत्महत्याको क्रमलाई रोक्न विस्तृत अध्ययन गरिने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक वसन्त कुमार कुँवरले सुरक्षाकर्मीहरूले नै आत्महत्या गरिरहेको कारणलाई सम्बोधन गर्ने गरी विस्तृत अध्ययन गरिने बताउनु भएको हो। उहाँले विगत 5 वर्ष यताको जानकारीमा 13-14 जना विभिन्न तहका सुरक्षाकर्मीहरूले आत्महत्या गरिसकेको र अधिकांश सुरक्षाकर्मीहरूको आत्महत्याको कारण डिप्रेसन रहेको बताउनु भएको छ। प्रवक्ता कुँवरले यस विषयलाई समाधान र सम्बोधन गर्न नेपाल पुलिसले मात्रै नसक्ने भएकाले केन्द्रीय सरकारदेखि प्रदेश र स्थानीय सरकारहरूको सहकार्यमा कारण खोजेर समस्या समाधान गर्ने बताउनुभयो। उहाँले बीचमा नै जागिर छोडेर हिँड्ने सुरक्षाकर्मीहरूको हकमा भने अवसरको खोजी मात्रै भएको र यो स्वाभाविक प्रक्रिया भएको बताउनुभयो। विस्तृत गर्न सकिने अवस्था भएन। यहाँले डेटा मागेको अवस्थामा हामीले उपलब्ध गराएको पनि छौँ। त्यो डेटा हामी उपलब्ध दिन तयार छौँ। मुख्यतः बीचमा जाने छोड्ने अवस्था मुख्यतः मोटिभेसन कम भएर भन्दा पनि अवसरको खोजीमा व्यक्तिहरूले छोडेको अवस्था देखिन्छ हाम्रो रिडिङमा। बाहिर सुरक्षा गार्ड लगायत अन्य अवसरमा बढी हुने बित्तिकै उताबाट भिसा आउने बित्तिकै यताबाट छोड्ने अवस्था छ। त्यसैले यो कुराहरू अवसरको खोजी त स्वाभाविक प्रक्रिया हो जस्तो लाग्छ मलाई। प्रवक्ता कुँवरले यो आर्थिक वर्षको सुरुवाती 5 महिनामा 1326 वटा सीसी क्यामेरा देशभर जडान भएको बताउनु भयो। साथै उहाँले पछिल्लो 5 महिनाको अवधिमा नै 1150 प्रहरी अधिकारी कारबाहीमा परेको भन्दै नराम्रो काम गर्नेलाई दण्ड र राम्रो काम गर्नेलाई पुरस्कारको नीति अनुरूपमा काम गर्ने 1980 प्रहरीलाई पुरस्कार समेत दिएको बताउनु भयो। उहाँले महानगरीय प्रहरीले यो आर्थिक वर्षमा सीसीटीभीको कुरा उपत्यकालाई सेभ भ्याली बनाउने सन्दर्भमा 145 वटा सीसीटीभी जडान गर्न 4 करोड 40 लाख रुपैयाँ विनियोजन भई मूल्याङ्कनको प्रक्रियामा गएको जानकारी दिनुभएको छ। प्रवक्ता कुँवरले उपत्यकाका विभिन्न स्थानमा रहेको विभिन्न 33 वटा ट्राफिक लाइट मर्मत गरिने र अन्य 37 स्थानहरूमा ट्राफिक लाइट जडान गर्ने बताउनुभयो। 26 वटा सीसी क्यामेराहरू देशभर जडान भएको अवस्था छ र समग्र रूपमा शान्ति सुरक्षा कायम गरी अपराध अनुसन्धान गर्दै नियन्त्रण गर्ने सन्दर्भमा साधु स्रोतले धानेसम्म बजेट विनियोजित बजेटबाट धानेसम्म र नागरिकहरू समेतै परिचालन गरेर सहभागी गराएर प्रविधि मात्रै चाहिँ वातावरण बनाउने सन्दर्भमा प्रहरी र ट्राफिक पनि लागिरहेको अवस्था छ। प्रवक्ता कुँवरले ट्राफिक भत्ताको कुरा सम्बोधन हुने र कोभिडको बेला अग्रपन्थीमा पंक्तिमा रहेर काम गर्ने सुरक्षाकर्मीहरूको भत्ता आउने सम्भावना भने न्यून रहेको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर बोल्छाले सरकारले निजी क्षेत्रको समस्या समाधान गर्न तदारुकता नदेखाएको आरोप लगाउनु भएको छ। सोमबार वस्तुगत संघका नवनिर्वाचित पदाधिकारीहरू को स्वागत गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष गोल्छाले निजी क्षेत्रको सहभागिता बिना देश समृद्ध नहुने बताए पनि सरकारले समस्या समाधान गर्न तदारुकता नदेखाएको आरोप लगाउनु भएको हो। अध्यक्ष गोल्छाले महासंघले तयार पारेको भिजन पेपरमा निजी क्षेत्रसँग सम्बन्धित 100 वटा समस्याहरू पहिचान भएको बताउँदै भए मुलुकभित्र लगानीको वातावरण बन्ने दावी पनि गर्नुभयो। त्यो 44 मध्ये 14 वटा यस्ता कामहरू छन् जुन कानुन सम्बन्धी छन्। त्यस्ता कानुनहरू जुन हामी निजी क्षेत्रसँग जोडिएको विषयहरू छन् र त्यो कानुनहरूलाई हामीले 3 महले बनाइसकेका छौँ। हामीले विज्ञहरू राखेर त्यसलाई 3 महले पनि बनाइसकेका छौँ र त्यसमा काम पनि थाल्ने।
अध्यक्ष गोल्छाले हाल बैंक तथा वित्तीय संस्थामा देखिएको तरलता अभाव कारण लयमा फर्कन थालेको अर्थतन्त्र पुनः सुस्ताउँदै गएकोमा चिन्ता व्यक्त गर्दै समाधानका लागि सरकारवाला सबैसँग छलफल अगाडि बढाइएको जानकारी दिनुभयो। उहाँले कोरोनाले थला परेको व्यापार, मनोरञ्जन, पर्यटन, साना तथा मझौला उद्योगलाई सहजीकरण गर्ने बारे अर्थ मन्त्रालयलाई आग्रह गरिएको पनि जानकारी दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। पालो आर्थिक समाचारको। पछिल्लो एक साता निरन्तर रूपमा बढेको शेयर बजार मापक नेप्से परिसूचकमा सोमबार ब्रेक लागेको छ। सोमबार नेप्से परिसूचक भारी अङ्कले गिरावट भएको हो। सोमबार नेप्से परिसूचक 69.77 अङ्कले गिरावट आएर 2521.66 बिन्दुमा झरेको छ। सोमबार कारोबारमा आएका 238 कम्पनीको 1,02,92,000 किता शेयर 5 अर्ब 60,74,39,40,000 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्से परिसूचक ओह्रालो लागे पनि कारोबार रकम भने वृद्धि भएको छ। नेप्से परिसूचकका सबै 13 उपसमूह राताम्य भएको छ, जसमध्ये निर्जीवन बीमा समूहको परिसूचक भने सबैभन्दा बढी 5.15% घटेको छ। कारोबारमा आएका 2 कम्पनीहरूको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। बुर्खाज फाइनान्स र मध्य भोटेकोशी जलविद्युत कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। कारोबार रकमका आधारमा 30 करोड 60 लाख रुपैयाँ भन्दा बढीको शेयर खरिद बिक्री गरेर नोबेल बैंक शीर्ष स्थानमा रहेको छ भने शिवम सिमेन्ट, नेपाल लाइफ र हिमालयन डिस्टिलरीको 21 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेस्टाको राजनीतिको कसीमा माओवादी केन्द्रको 8औं महाधिवेशन विकृतिले भरिएको वर्तमान दुरावस्थाले निकास पाउनुपर्नेमा जोड। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनको बन्द सत्रमा अध्यक्ष दाहालको राजनीतिक र देव गुरुङको विधान मस्यौदा प्रतिवेदन पेश। प्रतिवेदनमाथि छलफल गर्न 25 समूह विभाजन। इलामको सीमान्त गाउँ सन्दकपुरमा नेपाल भारत सीमा विवाद, गाउँपालिकाले थालेको भ्यू टावर निर्माणमा भारतीय पक्षको किचलो। भिजिट भिजामा विदेश जाने विकृति बढिरहेको भन्दै यसमा कडाई गर्न सांसदहरूको सरकारलाई ध्यानाकर्षण। भिजिट भिजामा विदेश गएर दुःख पाउने गरेको भन्दै चिन्ता। काठमाडौँ सहित 8 जिल्लाका बालबालिकालाई आजदेखि लगाइने भनिएको फाइजर खोप अभियान स्थगित। खोपका लागि सिरिन्ज अभाव भएको स्वास्थ्य मन्त्रालयको भनाई। सोमालियाका प्रधानमन्त्री मोहम्मद रोबेल पदबाट निलम्बित। रोबेलमाथि भ्रष्टाचार र सार्वजनिक जग्गाको दुरुपयोगमा संलग्न भएको आरोप। र एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपमा नेपाली महिला टोलीको लगातार 5औं जित। उपाधिका लागि आज उज्बेकिस्तानसँग खेल्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।